आज म यहाँलाई अहिले नेपाली बजारमा एकदमै चलेको PM अकबरे चिकन नुडल्स र च्याउ बनाउने एकदम नयाँ तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा यहाँलाई धेरै धेरै स्वागत छ। यो चाउचाउलाई चाहिँ अहिले नेपाली बजारमा नेपाली रामेन भनेर पनि एकदम चर्चित छ। यो एकदमै स्पाइसी र पिरो छ। रामेन भन्दा चाहिँ अलिकति फरक छ यो चाउचाउ चाहिँ। यसलाई नयाँ किसिममा बनाउनको लागि हामीलाई चाहिन्छ, मैले 2 प्याकेट चाहिँ PM अकबरे चिकन नुडल्सलाई लिएँ। त्यसै गरेर च्याउ लिएँ 150 ग्राम, एउटा उसिनेको अन्डालाई लिएँ, धनियाँका केही पातहरूलाई लिएँ, 2वटा हरियो खुर्सानीलाई चप गरेँ र एउटा प्याजलाई पनि चप गरेँ। च्याउ मैले अघि नै राम्ररी पखालेर सानो सानो पिस गरेर काटेकी थिएँ। अब मैले 620 ml अथवा आधा लिटर र आधा कप पानी मैले यसरी तताउँदैछु। म अब यो अकबरे चिकन नुडल्सलाई खोल्न जाँदैछु। यसभित्र चाहिँ हामीले 2वटा सिजनिङको प्याकेट्सहरू पाउन सक्छौँ। यो वाला चाहिँ मेन सस हो, यो एकदमै पिरो छ, यो चाहिँ पेस्टको रूपमा छ। र अर्को वाला चाहिँ यो पाउडरको रूपमा छ, यो चाहिँ खासै पिरो छैन। हामीले चाउचाउलाई कति पिरो बनाउने भनेर चाहिँ यो पेस्ट आफ्नो हिसाबले राख्न सक्छौँ। मजाले उम्लिसकेपछि चाहिँ यो चाउचाउ 3 मिनेट एक्ज्याक्टली हामीले पकाउनु पर्छ। यो चाउचाउ कसरी पकाउने भनेर चाउचाउको पछाडिपट्टि पनि यहाँहरूले पढ्न सक्नुहुन्छ। एक्ज्याक्टली 3 मिनेट चाहिँ हामीले यसलाई राम्ररी पकाउनु पर्छ। यसरी 3 मिनेट भइसकेको छ र मैले ग्यास अफ गरिदिएँ। अब म यो पानीहरू चाहिँ यसरी छान्दैछु चाउचाउबाट। राम्ररी चाउचाउलाई चाहिँ छान्नु होला, यो पानी चाहिँ नफ्याँक्नु होला। यतिको भइसकेपछि चाहिँ अब हामीले चाउचाउमा लेखिए अनुसार 1 प्याकेटमा चाहिँ 5 चम्चा चाहिँ यो सुप चाहिँ राख्नुपर्ने हुन्छ। मेरो चाहिँ यो 2 प्याकेट भएकोले मैले ठ्याक्क 10 चम्चा चाहिँ यो पानीलाई राखेँ। यसरी हल्कासँगले यसरी मिक्स गर्नु होला। अब भने मैले थोरै 2 चम्चा जति तेललाई तताएँ। यहाँले जुनै तेल युज गर्नु भए पनि हुन्छ। च्याउलाई फ्राई गर्दैछु म। यो चाहिँ हल्का गोल्डन ब्राउन नहुन्जेल हामीले यसलाई पकाउनु पर्ने हुन्छ। यो चाउचाउ चाहिँ वास्तवमा डाइरेक्ट नै यसरी उसिनिसकेपछि डाइरेक्ट नै सिजनिङहरू राखेर खाँदा पनि हुन्छ। मैले चाहिँ अलिक फरक स्वादमा यसरी बनाउन लागेकी हुँ। यो चाउचाउ एकदमै पिरो हुने भएकोले मैले अरू सामग्रीहरू पनि थप्न लागेकी हुँ। यतिको भइसकेको छ। अब यसलाई थोरै चिस्याउनलाई राख्नुपर्छ हामीले। अब म चाउचाउ बनाउन जाँदैछु। सबैभन्दा पहिला मैले बोइल गरेर राखेको यो अकबरे चिकन नुडल्सलाई एउटा प्लेटमा राखेँ। लगभग एकजनाले 2 प्याकेटसम्म खान सकिन्छ यो चाउचाउ चाहिँ, तर एकदमै पिरो चाहिँ छ। यसलाई भन्नलाई नेपाली रामेन भने पनि अलिकति फरक छ रामेन भन्दा चाहिँ। मैले प्याज काटेको र धनियाँलाई यसरी राखेँ। थोरै हरियो खुर्सानीलाई पनि राख्न सक्नुहुन्छ यहाँहरूले। र त्यसपछि म सिजनिङ पाउडरहरू राख्दैछु। खास गरी चाहिँ यो रामेन नुडल्स चाहिँ अलिकति गुलियो हुन्छ फ्लेभरमा चाहिँ, तर यो चाहिँ खासै गुलियो छैन। यो चाहिँ ठ्याक्कै अकबरे खुर्सानीकै फ्लेभरमा छ। अब म यो पेस्ट पनि राख्दैछु। यदि यहाँलाई पिरो मन पर्दैन भने चाहिँ यो पेस्ट धेरै नराख्नु होला। यो पेस्ट चाहिँ एकदमै नै पिरो छ। मैले चाहिँ आज 2टै यो प्याकेट चाहिँ राख्न जाँदैछु, तर यदि पिरो मन पर्दैन भने चाहिँ यो नराख्दा पनि हुन्छ। अलिअलि टिमुरको स्वादमा पनि छ। रामेन भन्दा चाहिँ अलिक फरक टेस्टमा नै छ यो चाहिँ। यसको मूल्य चाहिँ बजारमा 48 रुपिसदेखि 50 रुपिससम्ममा पाउन सक्नुहुन्छ। तर रामेन नुडल्स चाहिँ मलाई लाग्छ 160 रुपियाँ जति पर्छ होला। त्यही भएर पनि क्वालिटीमा चाहिँ अलिकति फरक नै छ। तर यसको स्वाद चाहिँ एकदमै भनौँ न टिमुरको भएकोले एकदम मिठो छ। रामेन भन्दा अलिक फरक नै भए पनि यो त्यति नमिठो चाहिँ छैन, एकदमै मिठो छ। यो चाहिँ अब हामीले सजिलै बजारमा पाउन सक्छौँ। त्यसपछि मैले यसरी च्याउलाई पनि राखिदिएँ। एकदमै स्पाइसी छ यो चाउचाउ चाहिँ। मैले हिजो चाहिँ फर्स्ट टाइम ट्राई गरेकी थिएँ यसलाई। यो एकदम पिरो हुने भएकोले चाहिँ मैले मसरुमहरू अरू प्याजहरू पनि राखेकी हुँ।
एकदमै खाउँ लाग्दो बनिसकेको छ। मलाई चाहिँ एकदमै भोक पनि लागिरहेको छ। मैले चाहिँ आज बिहानदेखि नै केही खाएकी छैन, त्यही भएर म एकदम इन्जोय गर्न जाँदैछु। माथिबाट मैले चाहिँ बोइल गरेको अन्डा पनि राख्दैछु। मलाई एकदम मनपर्छ चाउचाउसँग अन्डा चाहिँ। ल यसरी मैले सर्भ गरेकी छु। म यहाँहरूलाई अगाडिबाट पनि देखाउँछु। एकदमै स्पाइसी हट छ यो चाउचाउ। यहाँहरूले एकदम नेपाली फ्लेभरमा खान सक्नुहुन्छ। ठ्याक्क अकबरे खुर्सानी जस्तै नै छ। यो विशेष गरेर कोरियन रामेन भन्दा चाहिँ टेस्टमा एकदमै फरक छ। यो कोरियन रामेनको टेस्टमा चाहिँ छैन। म चाहिँ टेस्ट पनि गर्दैछु च्याउसँग यसरी। एकदमै हट एन्ड स्पाइसी बनिसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि आजको रेसिपी हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू सो मच फर 31,000 सब्सक्राइबर्स। ह्याभ अ नाइस डे। गुड बाई।